विश्वानि देव सवितरदुरितानि परशुभ जद्भद्रन्तन्न आशुभ। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृति र विविध आयाममा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा यहाँले प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। हाम्रा दुईटा नम्बरहरू रहेका छन्। यसका साथसाथै यहाँले घरको नक्सा या कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासा छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईको टेलिभिजनको भित्तामा हाम्रो इमेल एड्रेस आइरहेको छ। तपाईले त्यसमा इमेल गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शक, हामी माङ्गलिक चिन्हको बारेमा लामो समयदेखि चर्चा गरेका छौँ। आज केही माङ्गलिक चिन्हको बारेमा हामी चर्चा गर्नेछौँ। धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले त्यसलाई पनि हामी सम्बोधन गर्नेछौँ। माङ्गलिक चिन्ह नामै माङ्गलिक चिन्ह, मङ्गल प्रदायक, मङ्गलवाचक, मङ्गल द्योतक भनिन्छ। यो माङ्गलिक चिन्हहरू तपाईँले सबैभन्दा धेरै देखेको माङ्गलिक चिन्ह स्वस्तिक हुनुपर्छ। जस्तै तपाईँको टेलिभिजनको भित्तामा हामी स्वस्तिक प्रेषित गर्दैछौँ। यो स्वस्तिक तपाईँले अधिकांश देख्नुहोला। यसका विविध आयामहरू छन्। स्वस्तिक पनि विविध आयामका छन्। 4 प्रकारका स्वस्तिकहरूको विधान गरिएको छ शास्त्रमा। 4 प्रकारका स्वस्तिकहरूमा दर्शकहरूको जुन टेलिभिजनको भित्तामा आउने स्वस्तिक अहिले हाम्रो प्राविधिक मित्रले तपाईँलाई प्रेषित गर्दै हुनुहुन्छ। यो प्रकारको एउटा स्वस्तिक, यसमा विशेष गरेर रिद्धि सिद्धि शुभ लाभ र साथसाथै यो स्थिति भएको अवस्थाको स्वस्तिक। साथै अर्को अवस्थाको स्वस्तिक कस्तो हुन्छ भन्ने दर्शकबिन, यो अर्को अवस्थाको स्वस्तिक चाहिँ त्यसमा वामवर्ती हुन्छ, देब्रेपट्टि घुमेको हुन्छ। एउटा दाहिनेपट्टि घुमेको हुन्छ भने एउटा देब्रेपट्टि घुमेको हुन्छ। देब्रेपट्टि घुमेको स्वस्तिकलाई तन्त्र प्रधान मानिन्छ। त्यो क्रम र विपरीत क्रम भनिन्छ। क्रम भनेको दाहिने घुमेको। जसरी हामी पूजामा, यज्ञमा, घरमा कहीँ पनि स्वस्तिकको प्रयोग गर्छौँ भने त्यो स्वस्तिक हामीले राख्दाखेरि त्यो दाहिने घुमेको स्वस्तिकलाई हामी प्रयोग गर्छौँ भने त्यो दाहिने घुमेको स्वस्तिकमा विशेष गरेर त्यसमा बिन्दुहरू हुन्छन्, द्वारहरू हुन्छन्, देवताहरू हुन्छन्। ती सारा देवताहरू सम्पूर्णता हुन्छ त्यसमा। र वाम स्वस्तिकमा बिन्दु द्वारहरू त हुन्छन्, बिन्दु हुँदैन। साथसाथै त्यो वामवर्ती हुन्छ, विपरीत एन्टी क्लक भनिन्छ। घडीको ध्रुव दाहिने घुमेको हुन्छ, देब्रे घुम्ने क्रमको हुन्छ। यो 2 खालको आयामको स्वस्तिकहरू हामीले विशेष गरेर यसको प्रभाव देखिन्छ। साथसाथै अर्को स्वस्तिक हुन्छ दर्शकबिन, अर्को प्रकारको स्वस्तिक। त्यो स्वस्तिक हाम्रो लागि जसरी यो बिन्दी नभएको स्वस्तिक छ, बिन्दु छैन यसमा, त्यो नभएको स्वस्तिकहरूको जुन प्रयोग हुन्छ दर्शकबिन, यसमा बिन्दु नभएको स्वस्तिकमा द्वार देवताहरू हुन्छन्। जब बिन्दुहरू लगाइन्छ, द्वार देवताहरू त्यसमा विराजमान हुँदैनन्। यो केमा प्रयोग गरिन्छ त? स्वस्तिकहरू 4 प्रकार स्वस्तिकमा वाम स्वस्तिक तन्त्र प्रधान भएको हुनाले विशेष गरेर यही स्वस्तिकलाई उल्टाइदियो भने हिटलरले प्रयोग गरेको त्यो स्वस्तिक तन्त्र प्रधान थियो। त्यस कारणले हिटलरको अन्त्य पनि बडो अप्ठ्यारो गरी भयो। र त्यसको कारण के हो भनेदेखि यो वाम स्वस्तिक, उल्टो घुमेका स्वस्तिकहरू यो तन्त्र प्रधान हो दर्शकबिन। यसमा प्रयोग भएका स्वस्तिकहरूको जति पनि नकारात्मक प्रभाव छ, त्यो नकारात्मक प्रभाव र सकारात्मक दुईटै सन्तुलनको स्थिति हुन्छ। वामवर्ती स्वस्तिकमा तन्त्रको प्रयोग हुन्छ। त्यसमा विशेष गरेर मारण, मोहन, वशीकरण, स्तम्भन, उच्चाटन सारा प्रयोग गर्न सक्छ। मारण कसैलाई तन्त्रद्वारा मारण गर्नु भने वाम स्वस्तिकलाई प्रयोग गरेर तन्त्रद्वारा मारण गर्नु। मोहन कसैलाई मोहित गर्नु छ, कसैलाई स्तम्भन गर्नु छ, कसैलाई उच्चाटन गर्नु छ, अथवा विभिन्न आयाम षट्कर्म भनेर भनिन्छ तन्त्रशास्त्रमा। अघोरमा पनि यसको प्रयोग हुन्छ दर्शकबिन। अघोरमा प्रयोग हुने वाम स्वस्तिक हो, जो तपाईँहरूले भित्तामा देख्न राख्नु भएको छ, देब्रेपट्टि घुमेको स्वस्तिक। यसको प्रयोग एकदमै कम गरिन्छ। कारण के छ भने यसलाई चलाउन तपाईँसँग हतियार छ, हतियार चलाउन जान्नु भने त्यसले तपाईँलाई आफूलाई पनि घातक बनाउन सक्छ, आफूलाई पनि अप्ठ्यारो पार्न सक्छ। त्यस कारणले यो वाम स्वस्तिक र दायाँ स्वस्तिक हामीले ध्यान दिनुपर्छ कि भने तपाईँले कहीँ गल्तीले पनि बायाँ स्वस्तिक बनाउनु भयो भने त्यसको परिणाम तपाईँलाई घातक हुन सक्छ। मारण, मोहन, वशीकरण, स्तम्भन, उच्चाटन सारा प्रयोगहरू त्यो वाम स्वस्तिकबाट गर्न सकिन्छ। दायाँ स्वस्तिकबाट के गर्न सकिन्छ? सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र साथसाथै पराक्रम, पुरुषार्थ, शौर्यता सारा वृद्धिको लागि दाहिने स्वस्तिक तपाईँ उपयुक्त हुन सक्छ दर्शकबिन। घरमा कुनै पनि ठाउँमा यदि दोष छ, वास्तुको दोष लागेको छ भने स्वस्तिक तपाईँले पहेँलो सिन्दुरले, रातो सिन्दुरले स्वस्तिक बनाइदिने र त्यहाँ बिन्दीहरू पनि राख्ने। त्यो स्वस्तिक दाहिने स्वस्तिक बनाउने। त्यो कुनै ठाउँ वास्तुको दोष छ भने यसका साथसाथै मेटलको, धातुको पनि पाइन्छ अहिले स्वस्तिक। त्यो स्वस्तिक धातुको पाइने स्वस्तिकमा पनि पूजा गरेर सिधै ल्याए बजारबाट झुन्ड्याइदियो त्यो होइन। पहिले ल्याउने त्यो स्वस्तिकलाई ल्याएर सबभन्दा पहिले दुध र पानीले मजाले धुने, साथै पञ्चामृतले स्नान गराउने, फूल अक्षताले पूजा गर्ने, प्रार्थना गर्ने। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूखा विश्ववेदाः भनेर मन्त्रद्वारा, भद्रं कर्णेभिः मन्त्रद्वारा स्तुति गर्ने, प्रार्थना गर्ने, गणेशजीको
ध्यान पूजा उपासना गर्ने, यसरी स्वस्तिक ल्याएपछि स्वस्तिक पूजा गर्ने दर्शकबिन। त्यसमा पूजा गरिसकेपछि बल्ल पूजा गरेर मङ्गलबारको दिन या मङ्गल चौथीको दिन या एकादशी त्रयोदशी विभिन्न नक्षत्रहरू छन्, तर त्यसमा मङ्गलबारको दिन सबैभन्दा राम्रो मानिन्छ। दक्षिणावर्ती स्वस्तिक राख्ने भनेको मङ्गलबारको दिन। त्यसलाई स्वस्तिकलाई तपाईँले त्यो ठाउँमा राख्न सक्नुहुन्छ, झुन्डाउन सक्नुहुन्छ, जसले नकारात्मक ऊर्जालाई नकारात्मक प्रभावलाई तपाईँ नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यो नकारात्मक प्रभाव बिस्तारै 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 घटेर जान्छ दर्शकबिन। यसकारण यी यस्ता स्वस्तिकहरू विभिन्न प्रकारका छन्। कसैमा यो मेरु उठेको स्वस्तिकहरू जुन काँडा काँडा तपाईँले देख्नुहुन्छ, त्यो नकारात्मक ऊर्जालाई त्यसले विस्थापन गर्दछ दर्शकबिन, नकारात्मक ऊर्जालाई हटाउँदछ। यस्ता खालका स्वस्तिकहरू नकारात्मक ऊर्जालाई हटाउने प्रकारका जुन स्वस्तिकहरू हुन्छन् एउटा पक्षका, दोस्रो पक्षका सकारात्मक ऊर्जालाई सञ्चार गर्ने प्रकारका हुन्छन् दर्शकबिन। यी सारा मङ्गल चिन्हहरू हुन्। यो वास्तवमा स्वस्तिकको बडो लामो वैदिक मन्त्रहरूमा प्रार्थना पनि गरिएको छ। रिद्धि सिद्धि शुभ लाभको सन्दर्भ, साथसाथै रिद्धिका प्रतीक, सिद्धिका प्रतीक गणपति भन्ने भयो, अष्टविनायक, अष्टसिद्धि, अष्टभैरव, अष्टकुलनाथ, सारा आयामहरू यी चिन्हहरूमा प्रतीक चिन्हहरूमा रहन्छन्। र वायुको गति पनि, हावाको गति जब तपाईँले भुमरी पर्छ हेर्नुहोस्, दाहिने घुमेको हुन्छ। त्यो दाहिने जब विपरीत घुम्ने आयो भने त पुरा पृथ्वीमा त उत्पात हुन्छ भन्ने हुन्छ। कहिले पनि त्यो हावा गति पनि दाहिने घुम्छ, घडीको गति, साथसाथै मानिस मन्दिरको परिक्रमा दाहिने अवस्थाले गर्छ। मानिसको सबैभन्दा चल्ने हात दाहिनेपट्टिको हात धेरै चल्छ मानिसको। यसको मूल कारण के हो भन्दाखेरि तपाईँको शरीरको जुन पार्ट छ दर्शकबिन, यो दाहिनेपट्टिको पार्ट र बायाँपट्टिको पार्ट दुई भाग छ शरीरमा। दुई भागमा दाहिनेपट्टिको भागलाई सूर्यको भाग र बायाँपट्टिको भागलाई चन्द्रमाको भाग भनेर भनिन्छ। सूर्य र चन्द्रमा तपाईँको शरीरभित्र विराजमान हुनुहुन्छ र साथसाथै शरीरभित्र सूर्य र चन्द्रमा मात्र होइन, 33 कोटी 33 प्रकार देवताहरूको प्रत्येक रूपमा हाम्रो बास छ। नाकबाट जुन श्वास भित्र बाहिर गर्छ, दाहिनेबाट जाने सासलाई इडा पिग्ला सुषुम्ना जुन तीनटा नाडीहरू छन् त्यसलाई दक्षिण गङ्गा भनेर भनिन्छ, बायाँलाई यमुना भनिन्छ। दाहिनेपट्टिको श्वासको गति, बायाँपट्टिको श्वासको गति, गङ्गा यमुनाको गति शरीरभित्र छ। सरस्वती नदी सुषुम्नामा विराजमान हुनुहुन्छ। त्यो तीनटा शक्तिहरू शरीरभित्र विराजमान छन्। शरीरको पार्ट हेर्नुभयो भने तपाईँको सम्पूर्ण शरीरको भित्री मुटु, कलेजो, फोक्सो, शरीरको अङ्ग प्रत्यङ्ग सबै दुई पार्टमा छ, दुई भागलाई जोडिएको छ। यसकारण दाहिनेपट्टिको भाग र देब्रेपट्टिको भाग, यो दुई भागले शरीर बनेको छ। दाहिनेपट्टि खुट्टा, देब्रेपट्टि खुट्टा, दाहिनेपट्टिको हात, देब्रेपट्टिको हात, दाहिनेपट्टिको मस्तिष्क, पोन्स, मेडुला, सेरिबेलम भनेर भनिन्छ। कानको स्थिति, सारा पञ्च ज्ञानेन्द्र, पञ्च कर्मेन्द्र, पञ्च प्राण, शरीरको भित्री भागहरू महत्त्वपूर्ण अङ्गहरू हाम्रा के छन् भने दुई पार्टमा छन् र जोडिएका छन्। यसरी त्यो के हो भन्दा अर्धनारीश्वर भगवान् शिव, शिवलाई पशुपतिनाथको उत्तरपट्टिको शिर वामदेव भनिन्छ। र वास्तुशिल्पशास्त्रमा त्यो गृहस्थहरूले घरमा सुख शान्ति छैन, विवाह भएन, पति पत्नी बीच द्वन्द्व छ, झगडा झन्झट छ, कलह हुन्छ, प्रेम प्रेमिका बीच आपसी मनमुटाव छ, तनाव छ, कुरा मिल्दैन, विभिन्न समस्याहरू आउँछ भने कसको पूजा गर्ने त भन्दाखेरि वामदेव भगवानको अर्धनारीश्वरको पूजा गर्ने। जसको बिहा भइरहेको छैन अर्धनारीश्वरको पूजा गर्ने। अर्धनारीश्वरलाई लिङ्ग स्वरूपमा, मूर्ति स्वरूपमा अथवा भाव स्वरूपमा तपाईँले जसरी पनि अर्चन गर्न सक्नुहुन्छ। पशुपतिनाथको उत्तरपट्टिको जुन मुख छ त्यसलाई अर्धनारीश्वर भनेर वामदेव स्वरूप भनिन्छ। यो स्वस्तिकमा पनि दर्शकबिन दुईटा पाटाहरू छन्। दुईटा पाटाहरू यस अर्थमा दक्षिणावर्ती स्वस्तिक र वामवर्ती स्वस्तिक र साथसाथै त्यो बिन्दुसहितको स्वस्तिक र बिन्दुविहीन स्वस्तिक। यसका साथसाथै तन्त्र प्रधान स्वस्तिक र मन्त्र प्रधान स्वस्तिक र यन्त्र प्रधान स्वस्तिक, स्वस्तिकका विविध पाटाहरू छन्। सबैको व्याख्या बडो बृहत्तर हुन जान्छ दर्शकबिन, तर समग्रमा यसको आयाम के हो भन्दाखेरि सुख शान्ति समृद्धिको लागि स्वस्तिकको प्रयोग। स्वस्तिक कार्यकक्ष पनि तपाईँलाई बस्न मन लाग्दैन, हाई हाई आउँछ, काम गर्न मन लाग्दैन भनेदेखि तपाईँको दाहिने र बायाँ दुईतिर स्वस्तिक ठोक्नुहोस्। तपाईँको कार्यकक्षमा, अफिसमा दाहिनेपट्टि र बायाँपट्टिको भित्तामा स्वस्तिक राख्नुहोस्, माथि तल दायाँ बायाँ, टेबुलमाथि स्वस्तिक राख्नुहोस्, टेबुलमाथि। त्यसले गर्दा के हुन्छ भने तपाईँलाई त्यो सकारात्मक ऊर्जा दिन सिधै ल्याएर होइन, त्यसको प्रक्रिया गरेर प्राण प्रतिष्ठा गरेर त्यसपछि स्वस्तिकलाई राख्ने। त्यसले के हुन्छ, तपाईँमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। त्यो प्रतीक चिन्ह मात्र होइन, त्यो आस्था विश्वास श्रद्धा मात्र होइन, विज्ञान पनि छ। यसकारणले दर्शकबिन हामीले विशेष गरेर स्वस्तिकको प्रयोग, यो सन्दर्भ यस अर्थमा कि शरीरको सन्तुलनको लागि, मन बुद्धि र चित्तको सन्तुलनको लागि जप पूजा आदि गर्नुभन्दा पहिले र देवताको स्तुति प्रार्थना गर्ने क्रममा स्वस्तिकको पूजा गरिन्छ। यो सन्दर्भ स्वस्तिकको भयो। स्वस्तिक साथसाथै माङ्गलिक चिन्हहरूमा विविध चिन्हहरू छन् दर्शकबिन। ती चिन्हहरू हाम्रो जीवनमा यति धेरै महत्त्वपूर्णका चिन्हहरू छन् दर्शकबिन। ती चिन्हहरू हाम्रा जीवनमा हामीलाई प्रभाव पार्दछन्, सकारात्मक या नकारात्मक प्रभावहरू पारिरहेका हुन्छन्। त्यसमा हाम्रा पूर्वजहरूले
यसमा विशेष गरेर ध्यान दिएको विषय के छ भने वज्रको सन्दर्भ पनि छ। स्वस्तिक र वज्र समकालिक हुन्, त्रिशूल र डमरू समकालिक छन्। र डमरूको ध्वनि विज्ञानमा जसरी धातुको विकास हुन्छ, ताम्रयुग, धातुयुग, लौहयुग र पाषाण युगदेखि हाम्रो लिखित दस्तावेज अहिले संसारभरि पाइएको भनेको कहाँ ढुङ्गे युगदेखि। मानिसले ढुङ्गाको हतियार बनाए, औजार बनाए, मानिस कल्पना गरेका छन्। औजार बनाए, त्यसपछि शिकार खेल्न खोजे, आगो निकाले, यी विविध आयामहरू छन्। अहिले इतिहासमा अहिले हामीले विशेष गरेर मानव जातिको पूर्वजको बारेमा खोज्यो भने के पाइन्छ भने मानव जातिका पूर्वज विभिन्न दार्शनिकहरूले, वैज्ञानिकहरूले खोजे कि मानवका पूर्वजहरू चाहिँ वास्तवमा त्यो पुच्छर भएका, हात गोडा नङ मुख भएका र विकसित हुँदै हुँदै आज यो स्थितिमा आएका छन्। हाम्रा पूर्वजहरू ठुलो पहिले चाहिँ वास्तवमा दासयुग, ढुङ्गे युग भनौँ न, ढुङ्गे पाषाण युगमा थिए भनेर के इतिहास पढ्न पाइन्छ। तर वैदिक विज्ञानले के भन्छ भने वैदिक विज्ञानले त्यो विषयलाई स्वीकार गर्दैन। 10 अवतारको विषयलाई स्वीकार गरिन्छ। यसमा यी चिन्हहरूको प्रयोग पनि विशेष गरेर आधुनिक काल र प्राचीन अर्वाचीन यो 3 कालमा अवस्थित छ। यो अर्वाचीन काल, प्राचीन काल र साथसाथै यो वर्तमानको जुन अवस्थिति छ, यसमा पाषाण, ढुङ्गाहरूको हतियार, आगोको पत्ता लगाउने। वेदका मन्त्रहरूमा सबभन्दा पहिलो मन्त्र नै के छ? अग्नि मिडे पुरोहितममा अग्निको व्याख्या गरिएको छ। भने ऋषिहरूले सबभन्दा पहिले के प्राप्त गरे भन्दा अग्नि प्राप्त गरे। समिधा अग्नि दुवस आदि गरेका मन्त्रहरूको बारेमा चर्चा गरे। त्यो समिधाग्नि मन्त्रद्वारा के भन्छ? समिधा, अग्नि प्रज्वलित गर्न समिधा चाहिन्छ, दाउरा चाहिन्छ। पेट्रोल, तेल, कोइलाको विकास त पछि खोज अनुसन्धान भए। तर प्राचीन कालमा जस्तै पुरुष्य अग्नि र जठराग्नि, बटुवाग्नि र विशेष गरेर बटुवाग्निको सन्दर्भको जुन चर्चा छ, यसमा समुद्रमा प्राप्त गर्ने अग्नि र मानवको पेटभित्र जुन पाचन तन्त्रलाई चलाउने अग्नि, सारा यी चिन्हहरू प्रतिबिम्बित छन्। बडो दिव्यता छ दर्शक। यसको गहिराइमा जब तपाईँ जानुहुन्छ त्यो दिव्यता देख्नुहुन्छ। कति गहिरो दिव्यता छ। तसर्थ मानवलाई आदियुगदेखि मत्स्य, कुर्म, वराह, नृसिंहस्य वामन, रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव छ भने 10 अवतारको 24 अवतारको प्रसङ्ग आयो। आदियुगमा मानिसहरूको अवतारको क्रममा पौराणिक साहित्यमा के देखिन्छ भने वाङ्मयको जुन आयाम छ, वैदिक वाङ्मयका आयामहरूमा मत्स्य, कुर्म, वराह, नृसिंह। हेर्नुहोस्, मत्स्य अवतार पानीमा बस्ने, त्यसका साथमा कुर्म अवतार पानी र माटोमा दुई ठाउँमै बस्न सक्ने सामर्थ्य रहेको। वराह भनेको वराह अवतार माटोमा बस्ने, पानीमा एकदम कम बस्न रुचाउने। यसका साथसाथै मत्स्य, कुर्म, वराह, नृसिंह, आधा मनुष्य आधा सिंह, नरसिंह, त्यसपछि 52 अवतार, त्यहाँ बस्दा पूर्ण विकसित अवतार सुरु भयो। यो क्रम त पुराणले पनि स्वीकार गर्यो। तर हाम्रा पूर्वजहरू बाँदर होइनन्, जङ्गलमा बस्ने होइनन्, जङ्गलमा बस्दै, ओडामा बस्दै, यो सन्दर्भ त सधैँ छ। तर वेदले भनेको सन्दर्भ के हो भन्दाखेरि पूर्वजहरू हाम्रा ऋषिहरू थिए। सप्त ऋषिहरूको गति थियो। सप्त ऋषिहरू आकाशबाट जसरी धरतीमा आएका मनुष्यहरू आधुनिक समय भन्नुभन्दा एलियन जस्ता थिए, किन हाम्रो यो लोक धरतीमा हाम्रो बास थिएन। हामी तारामण्डलबाट, सप्त ऋषिको लोकबाट मानिस धरतीमा आएको छ। वेदले स्वीकार गर्छ। ती ऋषिहरूको ऊर्जा, सप्त ऋषिको प्रभावबाट ती ऋषिहरूको सन्ततिहरू विस्तार हुँदै गएर संसारमा 4 प्रकारका मानिसहरूको विकास भए। 4 प्रकार भनेको के हो भन्दाखेरि रातो शरीर भएका, पहेँलो शरीर भएका, कालो शरीर भएका र साथसाथै यो रातो शरीर भएका हिमालको दक्षिणपट्टिको भागमा बसे, जसको शरीरको बनावट रातो छ। हिमालको उत्तरपट्टि पहेँलो शरीर, चाइना आदि गरेका देशमा हेर्नुहोस् शरीरको बनावट कस्तो छ? पहेँलो छ। पहेँलो शरीर भएका मानिस, यता नेपालमा पनि त्यस्तो बसोबास छ। तर पहेँलो शरीर भएका मानिसहरू त्यो भेगमा बसे। र साथसाथै ती ऋषिहरूका सन्तान हुन् संसारमा, ती कश्यपका हुन्, ती आदि सप्त ऋषिहरूका सन्तान हुन् भनेर भनिएको छ। वेदले स्वीकार गर्छ। मानव जाति त्यसरी धरतीमा आएको छ। कालो शरीर, अफ्रिकातिर जानुहोस्, एकदम कृष्ण वर्ण कालो शरीर भएका व्यक्ति, मानव जातिहरू। साथसाथै यो हिमालबाट 4 प्रकारका शरीर भएका मानिसहरू, त्यो उनीहरूको रङरूपको अवस्था यस्तो भएका मानिसहरू आए। उनीहरूले के ल्याए भन्दाखेरि अग्नि पनि उनीहरूले प्रज्वलित गरे। अग्नि प्रज्वलित गरे। सूर्य देवतालाई नमस्कार गरे, सूर्यलाई प्रार्थना गरे। पहिलो देखिएको सूर्यलाई, सौर परिवारलाई सूर्यको केन्द्रबाट सम्पूर्ण ग्रहहरूले घुम्छन् भन्ने उनीहरूले, ऋषि महर्षिहरूले त्यो विषयलाई स्थापित गरे। त्यस ऋषिहरूका सन्तानहरू थिए। ऋषिहरूले ज्ञान प्रदान गरे। बीजहरू धरतीमा आए। या ओखदेखि पूर्वा जात आदि गरेको मन्त्रले भनिन्छ। मनुष्य धरतीमा आउनुभन्दा 3 युग पहिले यहाँ वनस्पति औषधिहरू आइसकेका थिए। उनीहरूको यहाँ विस्तार क्रम, विकास क्रम भइसकेको थियो। यसकारण दर्शक हाम्रा पूर्वजहरू को हुन् भन्दा ऋषि महर्षिहरू हुन्। अहिले पनि तपाईँले कुनै पनि यज्ञ आदि गर्नुभयो, तपाईँको जिन डिएनएमा यदि यति गहिरो विज्ञानको हामी खोजमा गयौँ भने तपाईँको शरीरको डिएनए र क्रोमोजोमहरू पनि त्यो के छ भने त्यो ऋषिसँग जोडिन्छ।
कसै भारद्वाज होला, कसै काश्यप होला, कसै केही होला, कसै विभिन्न गोत्रधारामा हामी आबद्ध छौँ। हाम्रा पूर्वजहरू ऋषि महर्षि थिए, आदि ऋषिहरू, आदिम ऋषिहरू थिए। त्यही हामी उनीहरूका सन्तान हौँ, सन्तति हौँ भनेर हामीले विश्वास गर्छौँ दर्शकबिन। यो आधार छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण आयाम के छ भने दर्शकबिन, ऋषि महर्षिको जुन साधनाको आयाम छ, यो सन्दर्भ एउटा सन्दर्भ। दोस्रो सन्दर्भ छ, मानिस धरतीमा आएपछि उसले नाना खाना र छानाको जुन आयाम छ यो विस्तार गर्यो। विकास गर्ने क्रममा उनीहरूले वास्तुशिल्प शास्त्रको आयाम कसरी आयो भन्दाखेरि अग्नि प्रज्वलित गर्ने विधान, एकी कुण्ड बनाउने विधान, एकी कुण्ड बनाउँदाखेरि त्यहाँ नाप नक्साहरू तयार गर्ने विधान र अङ्क गणितको विकास जसरी भएको छ। गणितको गणना गर्ने नै गणित, जसको गणनाबाट त्यो गणना गरिन्छ। गणानान्त्वा गणपति गुङ हवामये आदि मन्त्रहरूको प्रार्थना गरे आदि देवता भगवान् गणेशलाई, ती गणपति गणितका अधिष्ठात्री देवता उहाँलाई प्रार्थना गरे, गणेशलाई प्रार्थना गरे। गणनाको आयामलाई सम्पूर्ण गणितको आयाम गणपतिबाट प्राप्त भयो। सारा रिद्धि सिद्धि शुभ लाभ र ध्वनि वर्ण विज्ञान भगवान् शिवबाट प्राप्त भयो। कति गहिरो चिन्तन छ दर्शकबिन, कति गहिरो विज्ञान छ। र ऐहुण्ड रिलदृक आदि गरेर डमरुको तालबाट प्राप्त भएको ध्वनिले सारा स्वर वर्ण व्यञ्जन वर्ण उदात अन्दात अल्पप्राण महाप्राण वर्णहरू ध्वनिहरू निक्ले। ती ध्वनिहरूको विस्तारको क्रम, यो क्रम यसरी आयो। यस कारणले निर्माणको शास्त्र पनि, वास्तुको शास्त्र, यसरी व्यवस्थित कलाहरू, साहित्य सृजनाहरू, ध्वनि भाषा जति पनि आएका छन्, सारा आयामहरू हाम्रा पूर्वजहरूले स्थापित गर्दै गए। हामी ती मान्यताहरूबाट, हामी ती मान्यता र ती हाम्रा चलनहरू प्रचलनहरू ती हाम्रा यति दिव्य छन् जसले हामीलाई उत्साह उमङ्ग आत्मीय भाव प्रदान गरिरहेका छन् दर्शकबिन। त्यसकारणले गौरव गर्ने आधारहरू हामी ऋषि महर्षिको संस्कृतिका हामी अनुयायी हौँ, वैदिक कृषिका हामी अनुयायी हौँ, ऋषि संस्कृतिका हामी अनुयायी हौँ। त्यसकारण हामी सत्यम वद धर्मम चरको अनुशीलन गर्छौँ। सत्य बोल धर्मको अनुशासनमा रहो। यति मात्र, योगानुशासनमा, धर्मानुशासनमा, अर्थानुशासनमा, तीनटा अनुशासनका भावहरू आए दर्शकबिन। त्यसकारणले दर्शकबिन यो चर्चा, माङ्गलिक चिन्हको चर्चामा हामीले व्यापक विषयहरू आउँछन्। त्यसकारणले माङ्गलिक चिन्हहरू हामीले, हाम्रा पूर्वजहरूले हामीलाई प्रदान गरे। ती चिन्हहरू आउने हजारौँ वर्षसम्म जान्छन्। त्यसले समाजलाई, विश्वलाई, विश्व मानव जातिलाई नित्य निरन्तर करुणा, आत्मीय भाव, सुख शान्ति समृद्धि प्रदान गरिरहेका छन्, हामीलाई आत्मविश्वास बढाइरहेका छन्। त्यसकारणले आध्यात्मिक ऊर्जा त प्राप्त हुन्छन्। विज्ञानको दृष्टिमा सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा हुन्छ। त्यो सकारात्मक ऊर्जाहरू सञ्चार गरिरहेका हुन्छन्। नकारात्मक ऊर्जा भनेको के हो भन्दाखेरि ऊर्जा नकारात्मक हुँदैन। जब बत्ती गयो, बत्ती गएपछि के हुन्छ? ऊर्जा समाप्त भयो। त्यति बेला ऊर्जा के छ? नकारात्मक ऊर्जाहरू तरङ्गित भयो, किन बत्ती गयो, झ्याप्प बत्ती गयो तपाईँको। अथवा विद्युतको तरङ्ग आइरहेको छ, त्यो झ्याप्प जाँदाखेरि के हो? नकारात्मक ऊर्जा, त्यो कालो अँध्यारो के हो भन्दा नकारात्मक ऊर्जा आयो। उज्यालो प्रकाश ज्योति के हो? सकारात्मक ऊर्जा हो। ऊर्जा नकारात्मक हुँदैन दर्शकबिन। त्यहाँ अन्धकार, त्यहाँ दुःख, त्यहाँ अप्ठ्यारो भाव, त्यो प्लस र माइनस दुइटै आवश्यक पर्छ। इलेक्ट्रोन न्युट्रोन र प्रोटोन, इलेक्ट्रोन न्युट्रोन र प्रोटोनको सन्दर्भ र साथसाथै त्यो प्लस माइनस र न्युट्रल तीनटै अवस्था चाहिन्छ सन्तुलन कायम गर्नलाई। जीवनको, जगतको, प्रकृतिको सन्तुलन कायम गर्न चाहिन्छ। त्यसकारणले माङ्गलिक चिन्हहरू, स्वस्तिक भए, श्री भए, शुभ लाभ, अष्टमङ्गल, सारा तपाईँका जति पनि माङ्गलिक चिन्हहरू छन् यो जीवनमा कल्याणकारी छन्। यी चिन्हहरूले हाम्रो जीवनमा कल्याण प्रदान गर्छ, सुख शान्ति समृद्धि प्रदान गर्दछन्। तसर्थ दर्शकबिन, यी चिन्हहरू, माङ्गलिक चिन्हहरूको प्रयोगबाट पनि हामीले सुखको अनुभूति प्राप्त गर्न सक्छौँ। ती माङ्गलिक चिन्हहरूबाट हामीले जीवनमा अलौकिक दिव्यताको बोध प्राप्त गर्न सक्छौँ। त्यसकारणले दर्शकबिन, दिव्यताको बोध प्राप्त गर्नको लागि गरिने कर्म, सत्कर्म, शुभकर्म, सत्कर्मले हामीलाई उत्साहित बनाउँछ। सत्कर्मले हामीलाई उत्साह उमङ्ग प्रदान गर्दछ। सत्कर्मबाट हामी नित्य निरन्तर अगाडि बढ्न सक्छौँ। सत्कर्म नै हाम्रो जीवनको मूल ध्येय, मूल निष्ठा हुन्छ। त्यसकारणले यी सारा आयामहरू वास्तुशास्त्रले वास्तुअनुसार मिलाएको घर बनाउनुहोस् त भन्यो। तर तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको बिहेभियर ठिक छैन भने हजार वास्तु मिलाउनुहोस्, तपाईँले केही पनि हुँदैन। तपाईँको बिहेभियर पनि, तर त्यो ठाउँमा बसेपछि तपाईँको व्यवहार, तपाईँ सकारात्मक ऊर्जा चाहिँ तपाईँले पाउनुहुन्छ। सुरुका दिनहरूमा केही अप्ठ्यारो भए पनि त्यहाँसम्म तपाईँ जब त्यो वास्तु मिलेको ठाउँमा बस्न थाल्नुहुन्छ, बिस्तारै तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको शरीर, तपाईँको तरङ्ग सबै सकारात्मक हुँदै जान्छ। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ एकदम नित्य निरन्तर सम्पर्कमा, यो बडो रोचक प्रसङ्ग छ दर्शकबिन। उहाँ नित्य निरन्तर आइराख्ने, उहाँ मदिरापान, मद्यपान, मांसाहार विभिन्न आयामबाट जहिले पनि पीडित, म छोड्न चाहन्छु, योबाट निक्लिन चाहन्छु भन्ने, जहिले निक्लिन चाहन्छु भन्ने विभिन्न प्रकारका उहाँको कुसङ्गत, कुवृत्तिबाट ग्रस्त हुनुहुन्थ्यो।
र त्यो क्रममा भेट्ने क्रममा मैले भने तपाईँ एउटा रुद्राक्ष लाउनुहोस् न, नौमुखी रुद्राक्ष लाउनुहोस्। त्यो तपाईँले चाहनुहुन्छ, सक्नुहुनु भएको छैन भनेदेखि ऊर्जा दिन्छ तपाईँलाई। नौमुखी रुद्राक्ष लाएर नवग्रह शान्ति, नवग्रहको आह्वान पूजा गरिसकेपछि, नवग्रहको पूजा, नवदुर्गाको आह्वान गरेर जब रुद्राक्ष लाउनुभयो अष्टमीको दिन, बिस्तारै बिस्तारै के भयो, उहाँका सारा कुसङ्गहरू, कुवृत्तिहरू, कुचरित्र सबै समाप्त भएर गए। अहिले एकदम दिव्य आनन्दको जीवनयापन गरिराख्नु भएको छ र उन्नति पनि, आर्थिक रूपमा पनि प्रशस्त उन्नति गर्न सबै डुबेको चिजहरू सबै फेरि उहाँले फेरि सबै पुनः प्राप्त गर्नुभयो। भनाइको आशा के हो भन्दा दर्शकबिन, तपाईँले त्यो रुद्राक्षले सकारात्मक प्रभाव पार्यो, उहाँमा ठुलो परिवर्तन आयो र उहाँका सारा कुवृत्तिहरू, कुचलनहरू, कुचेष्टाहरू सबै समाप्त भएर गए। भनाइको आशय के हो भन्दाखेरि तपाईँको इच्छामा पनि त्यो रूपान्तरण आउँछ। चाहेर मात्र हुँदैन, चाहनको लागि तपाईँलाई साधन चाहिन्छ। तपाईँ यहाँबाट तुरुन्त कुनै पनि विश्वको कुनै पनि एउटा कुनामा पुग्ने चिन्तन गर्नुभयो, तपाईँ जन्मेको पहाडको घर सम्झिनुभयो, अथवा कार्यालयमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, तपाईँ कुनै ठाउँ सम्झिनुभयो अथवा केही पनि सम्झिनुभयो, संसारको सबैभन्दा राम्रो देशहरू, ठाउँहरू सुन्नु, सगरमाथाको चुचुरो सम्झिनुभयो, तपाईँले सम्झिने बित्तिकै तपाईँ पुग्न सक्नुहुन्न। त्यसलाई तपाईँले कर्म गर्नु साधन चाहिन्छ। त्यहाँ अक्सिजन लानु पऱ्यो, पानी चाहियो, सहयोगी मित्रहरू चाहिए, यहाँबाट जाने प्राविधिक सामग्रीहरू चाहियो, जहाज चढ्नु पऱ्यो, तपाईँको सारा कागजपत्र मिलाउनु पऱ्यो, सारा आयामहरू त जोडिन्छ नि दर्शकबिन। यसको आशय के हो भन्दाखेरि तपाईँलाई संसाधनले तपाईँलाई सहयोग पुर्याउँदछ। वास्तुअनुसार मिलेको घर छ भने त्यो वास्तुअनुसार मिलेको घरमा बस्नाले तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको सोच्ने शैली परिवर्तन हुन्छ। तपाईँले गरेका कामहरूबाट त्यहाँको त्यो सकारात्मक परिवेशले तपाईँलाई ऊर्जा, आनन्द र आत्मीय भावको विकास गर्नलाई सहयोग पुर्याउँछ दर्शक। त्यसकारणले वास्तुशास्त्रमा भनिएको छ, यस्ता चिन्हहरू राखेर पनि, यस्ता चिन्हहरूको प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ, त्यस्ता चिन्ह प्रयोग गरेर नकारात्मक ऊर्जालाई हामी समाप्त गर्न सक्छौँ। कार्यालयमा भएको नकारात्मक ऊर्जा, अब ऊर्जा त्यो अन्धकार हो, दुःख हो, अशान्ति हो, अप्ठ्यारो हो। अब त्यस साथसाथै कुनै पनि सामग्री छ भने त्यसले नकारात्मक ऊर्जा बाहिर छोडिरहेको हुन्छ। त्यो नकारात्मक ऊर्जा छोडिरहेको छ नि, त्यो नकारात्मक ऊर्जा छोड्ने क्रममा हामीले के गर्ने, सकारात्मक ऊर्जाको सञ्चार गर्ने। पूर्वबाट आउने सकारात्मक ऊर्जा, पश्चिमबाट आउने सकारात्मक ऊर्जा, दक्षिणबाट आउने सकारात्मक ऊर्जाको सञ्चार गरिराख्ने। सकारात्मक ऊर्जाको सञ्चार जब हुन्छ, तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको शरीर, तपाईँको चेतना, तपाईँको सारा अन्तरङ्ग, जसरी तपाईँले अहिले आनन्दपूर्वक आँखा बन्द गरेर एकछिन सोच्नुहोस् त, तपाईँको भित्रका एक एक अङ्ग प्रत्यङ्गहरूमा त्यो ऊर्जाको सञ्चार भएपछि तपाईँ कस्तो दिव्यताको बोध गर्नुहुन्छ। त्यो ऊर्जाको सञ्चार हुने बित्तिकै खुट्टादेखि शिरसम्म शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूमा सकारात्मक ऊर्जाको सञ्चार हुने बित्तिकै तपाईँको काम गर्ने शैलीमा परिवर्तन हुन्छ, रूपान्तरण आउँछ। काम गर्ने शैलीमा, सोच्ने शैलीमा तपाईँको रूपान्तरण आउँछ, कर्ममा ठुलो रूपान्तरण आउँछ, कार्यशैलीमा रूपान्तरण आउँछ। यसकारणले दर्शकबिन, कार्यशैलीमा आउने रूपान्तरणले तपाईँले ठुलो परिवर्तन दिन्छ। त्यो परिवर्तन कस्तो हुन्छ भनेदेखि दीर्घकालीन तपाईँको जीवनलाई प्रभाव पारिरहेको हुन्छ। किन भन्दाखेरि यी सारा आयामहरू तपाईँको मन, बुद्धि, स्वभाव, चरित्र सकारात्मक छ भने तपाईँले त्यस्तै खालको परिवेश पाउनुहुन्छ, त्यस्तै खालको सङ्गत पाउनुहुन्छ, त्यस्तै खालका मानिसहरू, त्यस्तै प्रकृतिका, त्यस्तै स्वभावका मानिसहरू तपाईँले पाउनुहुन्छ। यदि प्रवृत्ति, चरित्र तपाईँको गलत छ, परिवेश गलत छ, सङ्गत गलत छ भने तपाईँले त्यस्तै प्रकारका सङ्गतका व्यक्तिहरू पाउनुहुन्छ। त्यसकारणले यसका आयाम के हो भन्दाखेरि, घर बनाउँदाखेरि नै हामीले यो ध्यान दिनुपर्छ, त्यहाँ बस्ने प्रत्येक बालबच्चाहरूको शयन कक्ष, उनीहरूको भोजन कक्ष, उनीहरूको सारा क्रियाकलाप, पढ्ने कोठादेखि सुत्ने कोठादेखि सारा एक एक चिजमा हामीले ध्यान दिउँ, एक एक वस्तुहरू व्यवस्थित मिलायौँ भने त्यो मानिसमा सकारात्मक ऊर्जा सञ्चार हुँदै जान्छ। त्यो सकारात्मक ऊर्जाले उसको जीवनमा ठुलो रूपान्तरण ल्याउँछ। यसकारणले दर्शकबिन, यो विषय बडो गम्भीर, विज्ञानसम्मत छ, साधनापरक छ र मानिसको लागि अत्यन्त कल्याणकारी पनि छ। दर्शकबिन, यो चर्चा साथसाथै अहिले भने छोटो विश्रामको समय आइसकेको छु, विश्रामपछि पुनः आउनेछु। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका थियौँ माङ्गलिक चिन्ह र सकारात्मक ऊर्जाको सन्दर्भमा, ऊर्जाको सन्तुलन, ऊर्जाको व्यवस्थापन र जसरी ऊर्जाको व्यवस्थापन कसरी गर्ने, सन्तुलन कसरी कायम गर्ने। तपाईँले कहीँबाट भने ऊर्जा तरङ्गित भइरहेको छ, त्यसको सन्तुलन मिलेन भने कति समस्याहरू हुन्छ। जस्तै मानौँ तपाईँको घरमा बिजुली आइरहेको छ, त्यो खुल्ला तार छ, कसैले छोड्यो भने त्यो करेन्ट लाग्छ, मृत्यु सम्भव छ। त्यसकारणले त्यो ऊर्जाको सन्तुलित व्यवस्थापन अति आवश्यक छ। त्यस्तै गरेर हामीले यो प्राकृतिक रूपमा पाएका ऊर्जाहरू त्योभन्दा हजारौँ गुणा शक्तिशाली छन्। विद्युतबाट प्राप्त हुने ऊर्जा, यो बिजुली जुन आइरहेको छ, पानीबाट
प्राप्त भएको, अग्निबाट पेट्रोल, तेल, कोइला मिसिने आदिबाट विभिन्न आयामबाट ऊर्जाहरू 12 प्रकारले ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा वर्णन गर्छ। 12 प्रकारको ऊर्जाको सन्तुलनको बारेमा चर्चा। 12 प्रकार ऊर्जाहरू हामीले पाइरहेका हुन्छौँ, त्यसो निकाल्ने क्रम छ। विशेष गरेर यो ऊर्जा मानव निर्मित ऊर्जा, यो व्यवस्था प्रविधिको प्रयोगबाट प्राप्त हुने ऊर्जा यो बाहिर देखिएको छ। यसको सारा संसारभरि आज सारा प्रविधि यो कलियुगमा, कलपूर्जा र प्रविधिको युगमा सबैभन्दा धेरै प्रयोग भइरहेको छ यो ऊर्जालाई, ऊर्जाको सन्तुलनलाई। त्यो ऊर्जाको व्यवस्थापन र ऊर्जाको सन्तुलन हामीलाई सकारात्मक प्रभाव पारिरहेको छ। एउटा सन्दर्भ यो भयो। दोस्रो सन्दर्भ ऊर्जाको व्यवस्थापन, ऊर्जाको त्यो विकेन्द्रीकरण र एउटा भयो। अर्को सन्दर्भ यो पृथ्वीमा अहिले पछिल्लो समय मानिसहरूले पिरामिड वास्तुको नाममा यति ठुलो भ्रम भएको छ, भ्रम चलेको छ पिरामिड वास्तु। यो नेपाल यस्तो देश हो, यहाँ पिरामिड छन्। सारा ठुला ठुला पर्वतहरू के छन्? ती पिरामिड त छन्। मानव निर्मित होइन, यहाँ त प्रकृतिले पिरामिडहरू दिएका छन्। ठुला ठुला जति पनि चुचा चुचा अग्ला अग्ला पहाडहरू पिरामिड छन्। त्यो भ्रम, पिरामिड वास्तुको नाम मान्छे भ्रमित छ। त्यस मानिसले लाखौँ लाख खर्च गरेको छ, प्राप्त केही पनि हुँदैन। र मानिस क्रिस्टलको प्रयोग, जसरी क्रिस्टलको प्रयोगहरू गर्छन् त्यो सामान्य रूपमा कहीँ अप्ठ्यारो छ भने गरिन्छ, तर यो पृथ्वी नै एउटा ठुलो क्रिस्टल हो। ठुलो क्रिस्टल हो पृथ्वी नै, एउटा ठुलो एउटा के गोल हो। यो भित्र कति खनिज छन्, त्यसको एउटा सन्दर्भ। यसका साथसाथै अर्को सन्दर्भ छ, यो वास्तुमा वस्तुको व्यवस्थापन नै वास्तुशास्त्र। वस्तु भने पदार्थको व्यवस्थापन। वस्तु के हो त भन्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्त्व छन् भने यिनीहरूको व्यवस्थापन के हो त? वस्तुको व्यवस्थापन नै वास्तु हो भने यसको हामीले वास्तुशिल्पशास्त्रमा यसको व्यापक चर्चाहरू भएको छ दर्शक। यस कारणले वस्तुको व्यवस्थापनबाट नै हामीले समग्र शक्ति, सामर्थ्य, ऊर्जाहरू हामी प्राप्त गर्न सक्छौँ। वस्तुको व्यवस्थापन गर्न सक्नु पर्यो। तपाईँको घरमा शयन कक्ष कता राख्ने, शौचालय कता राख्ने, त्यहाँ एक एक सामग्रीहरूको व्यवस्थापन गर्न जान्नु पर्यो। त्यही हो वास्तु। सामग्रीको व्यवस्थापन तपाईँले जसरी सन्तुलित आहारको लागि दाल, चामल, तेल, नुन, साग, सब्जी, विभिन्न प्रकारका खाद्य सामग्रीहरू तपाईँ अगाडि छन्। जब तपाईँ व्यवस्थित रूपमा भातलाई कसरी बनाउने, सागलाई कसरी बनाउने, दाललाई कसरी बनाउने, अन्य अचार इत्यादि जे छ हामी त्यसलाई सन्तुलित तपाईँ व्यवस्थित गर्नुहुन्छ नि। अब नुन मात्रै मानिस सिधै नुन पकाएर त खाँदैन। नुन कति ठ्याक्क हाल्ने, मसला कति हाल्ने, टक्क त्यसको स्वादको आयाममा कति सट रसहरू छन्, स्वादलाई कसरी 6 प्रकारको स्वादलाई कसरी व्यवस्थापन गर्ने। यो सन्दर्भ सन्तुलित आहार, सन्तुलित भोजन र सन्तुलित सामग्रीको चर्या हो दर्शक। सन्तुलित सामग्रीको चर्या कसरी व्यवस्थित गर्ने, यो आयाम बडो गम्भीर छ। त्यसकारणले सन्तुलित व्यवस्थापन हाम्रो जीवनको लागि अति आवश्यक छ। सन्तुलन कायम गर्न जीवनमा अति आवश्यक देखिन्छ दर्शकबिन। तसर्थ त्यो प्रत्येक वस्तु पदार्थ तपाईँका घरमा राखेका एक एक वस्तुहरू व्यवस्थित छन् या छैन, त्यही हो वास्तु। यसका साथसाथै तपाईँ घरको बनावट कस्तो छ, त्यसका आकार प्रकारहरू के छन्, रङको प्रयोग कसरी गरिराख्नु भएको छ, त्यहाँ प्रत्येक सामग्रीहरू तपाईँको काम गर्ने कार्यकक्षदेखि लिएर भोजन बनाउने ठाउँदेखि भान्सादेखि लिएर सुत्ने कोठादेखि लिएर शौचालयदेखि लिएर त्यहाँ भएका सामग्रीहरू रङको प्रयोग कसरी गर्नुभएको छ, सामग्रीहरूको विभिन्न प्रकारका भौतिक पदार्थहरू छन्, ती पदार्थको व्यवस्थापन कसरी गर्नुभएको छ, कुनै पनि महत्त्वपूर्ण सामग्रीहरूलाई कसरी राख्नु भएको छ, त्यो व्यवस्थापन तपाईँको मिल्यो भने गुड म्यानेजमेन्ट भन्छ नि अहिले पछिल्लो समय संसारले। राम्रो व्यवस्थापन छ तपाईँको लागि बडा आनन्द छ। त्यही आनन्दै आनन्द छ। त्यहाँ आनन्द, शान्ति, प्रेम, उल्लास छ, प्रेम छ, आत्मीय भावको विकास छ। यदि त्यही अवस्था तपाईँको रहेन भनेदेखि, ती सामग्रीहरू व्यवस्थित छैनन् भने के हुन्छ? समस्याहरू बढ्दै जान्छन्। कति समस्या विस्तार भएर जान्छ। यसकारणले व्यवस्थापन गर्दा कार्यकक्षमा पनि मानिसलाई आलस्य लाग्छ। जसरी तपाईँ कार्यकक्षको एउटा चर्चा गरौँ, यो कार्यकक्षमा बस्नु भएको छ, टेबल कुर्सी छ अथवा भुइँ बस्नु भएको छ, कसरी बस्नु भएको छ, तपाईँले त्यहाँ आउने बित्तिकै सबभन्दा पहिले रिस उठ्न थाल्छ। त्यहाँ हेरेर त्यहाँ मानिसका कामदारहरू तपाईँका सिनियरलाई सम्झेर, जुनियरलाई सम्झेर, तपाईँभन्दा माथिका कर्मचारीलाई, तलका कर्मचारीलाई, सहयोगी असहयोगी सबैलाई आक्रोश उत्पन्न हुन्छ। साथसाथै गर्ने केही काम लाग्दैन, आत्तिनुहुन्छ तर काम केही पनि गर्न सक्नुहुन्न, फटाफट कामलाई सिद्ध्याउन सक्नुहुन्न भने त्यसको समस्या के हो भन्दा त्यहाँको ऊर्जाले तपाईँलाई साथ दिइरहेको छ। गर्ने के ऊर्जाले साथ दिए राम्रो योग्य वास्तुशास्त्रीलाई बोलाउने, त्यहाँ देखाउने र प्रमाणिकताका साथ पढेको चाहियो। फेरि अहिले त पछिल्लो समय 1-2वटा पुस्तक ग्रन्थ पढ्यो अरे, वास्तवमा त्यो अनुवाद पढे वास्तुशास्त्र, त्यो होइन दर्शक। संस्कृतमा गुढ रहस्य छ। त्यो रहस्यभित्र रहेको विज्ञान संस्कृत विद्वानहरूले मात्र यसमा गहिरिएर यो विषयलाई बुझ्न सक्छन्। संस्कृत विद्वानहरूले गहिरिएर यो विषयलाई बुझ्न सक्छन्। त्यसकारणले ती विद्वानहरूलाई ती ग्रन्थहरू बुझेका छन्
यस कारणले शास्त्र यो स्थापत्यवेदमा छ। त्यस कारणले यसमा एक एक विषयसँग परामर्श गर्ने। त्यस साथसाथै यो विषय जुन टेबल कुर्सीमाथि राखेका सामग्रीहरूले त तपाईँलाई असर गरिरहेको छैन। प्रत्येक निर्जीव पदार्थले सजीवलाई प्रभाव पार्न सक्छ भन्ने सन्दर्भ छ। त्यस कारणले त्यो सजीव निर्जीवको सन्दर्भ जुन चाहिँ राखेका वस्तुहरू व्यवस्थित छन् कि छैनन्, तपाईँको फर्काइ, त्यहाँको ऊर्जा जो प्राकृतिक ऊर्जा छ, पूर्वबाट आउने सूर्यको प्रकाशको ऊर्जा, मध्याह्नको सूर्यको ऊर्जा, सन्ध्याकालीन सूर्यको ऊर्जा, साथसाथै वायुको गति, हावाको गति, सास प्रश्वासको अवस्था, तपाईँले सास फेर्नलाई सही शुद्ध वायु पाउनु भएको छ कि छैन, तपाईँ त्यो भित्र बस्दा असहजताको अनुभूति गरिराख्नु भएको छ कि छैन, त्यो छ भनेदेखि पहिले त्यसको व्यवस्थापन गर्ने। तपाईँले सबभन्दा पहिले आउने बित्तिकै हुन्छ के, तपाईँले गम्भीरताले विचार गर्नुहोस्। कार्यकक्षमा आउनुहोस्, शयन कक्षमा जानुहोस्, कोहीसँग संवाद गर्नुहोस्, मिटिङ गर्नुहोस्, जे गर्नुहोस्, तपाईँले कस्तो अनुभूति हुन्छ, पहिलो अनुभूति र अनुभव तपाईँलाई कस्तो हुन्छ, त्यही आधारबाट कार्य सम्पादन गर्नलाई त्यति बेला तपाईँलाई कस्तो अनुभूति हुन्छ, त्यो अनुभूतिको आधार तपाईँलाई हुने पहिलो अनुभूतिबाट तपाईँले यो अनुभूति गर्न सक्नुहुन्छ कि त्यो अनुभूतिबाट तपाईँले समाधान आफै निकाल्न सक्नुहुन्छ। तपाईँलाई आउने बित्तिकै हाई हाई आयो भने त्यहाँ अक्सिजन पुगेको छैन, त्यहाँ शुद्ध प्राणदायिनी शक्ति पुगेको छैन। त्यस कारण इन्डोर प्लान्टहरू राख्नुहोस् आफ्नो कार्यकक्षको चारतिर, चार कुनामा, दक्षिणमा, पूर्वमा, उत्तरमा, पश्चिममा, चार कुनामा, अथवा त्यति सक्नुहुन्न भने पनि आफ्नो टेबलको दायाँ बायाँ कमसेकम इन्डोर प्लान्ट राख्नुहोस्। आन्तरिक वनस्पतिहरू राख्नुहोस् जसले अक्सिजन उत्सर्जन, ठुला ठुला पात भएका राम्रा अक्सिजन उत्सर्जन गर्ने प्रकारका र औषधीय गुणद्रव्य भएका, औषधि गुणधर्म भएका त्यस्ता वनस्पतिहरू तपाईँले त्यहाँ राख्नुहोस्। त्यसले त्यहाँ सकारात्मक ऊर्जालाई विस्तार गर्छ कार्यकक्षको व्यवस्थापनको लागि। अर्को पक्ष यदि तपाईँलाई त्यो कार्यकक्षमा आउने बित्तिकै नकारात्मक भावहरू आउँछ, कोहीप्रति विद्वेष उत्पन्न हुन्छ, कर्मचारीप्रति तपाईँलाई नकारात्मक भाव उत्पन्न हुन्छ नि, अवश्य तपाईँ उत्तर पूर्व ईशान कोण तपाईँको ठिक छैन। उत्तर पूर्व ईशान कोणमा उत्तर र पूर्वपट्टिको भागमा तपाईँ फोहोर छ, शौचालय छ भन्ने तपाईँको मन ठिक रहँदैन, बुद्धिको व्यवस्थापन सहज हुँदैन। त्यस कारणले ईशान कोण जहिले पनि सफा पवित्र स्वच्छ हुन त सम्पूर्ण कार्यकक्ष नि सफा सुग्घर हुनु पर्यो, तर ईशान कोण सफा सुग्घर हुनको लागि ईशान कोण हामीले व्यवस्थित गर्नु पर्यो। उत्तर पूर्व तपाईँको कार्यकक्षको ठिक हुनु पर्यो। जसरी कार्यकक्षको ईशान कोणमा डस्टबिन राख्नु भएन, फोहोर सामग्रीहरू सङ्कलित गर्नु भएन, झाडु कुचो विभिन्न प्रकार फोहोरहरू, खाना खाएर जति पनि मानिसहरूको स्वभाव के हुन्छ, टेबलमै जुन वर्किङ टेबल हुन्छ, काम गर्ने टेबलमै त्यहीँ खाना खायो, त्यहीँ खाना खाएर त्यहीँ छोडिदियो। तरल पदार्थ, लिक्विड होइन, अन्य प्रकार ठोस पदार्थहरू खाँदा ध्यान दिनुपर्छ। त्यस कारणले त्यहीँ खाना खायो, त्यहीँ जुठो गऱ्यो, त्यहीँ गऱ्यो, हात साथ धुनु छैन, मानिसको शुद्धता, स्वच्छता, पवित्रता छैन, अनि कसरी सहज हुन्छ? तपाईँले गरेको काम कसरी तपाईँलाई सहयोगी हुनसक्छ? त्यस कारणले स्वच्छता, पवित्रता, शुद्धता जीवनमा अति आवश्यक छ। यस कारणले त्यो ईशान कोण व्यवस्थित भयो भनेदेखि त्यहाँ बस्दा तपाईँलाई कुनै आक्रोश आउँदैन, रिस, राग, क्रोध, अशान्ति हुँदैन। दर्शक, एउटा सन्दर्भ यो। दोस्रो सन्दर्भ यो सकारात्मक ऊर्जा सञ्चारको हो। दोस्रो, कार्यकक्षमा आउने बित्तिकै तपाईँलाई एकदम उत्साहित बनाउने प्रकारका चित्रहरू, संसारका प्रसिद्ध र सफल मानिसका चित्रहरू तपाईँले कार्यकक्षमा राख्नुहोस्। अनावश्यक धेरै होइन, एक दुईवटा जसले प्रेरणा दिउन्, त्यस्ता प्रेरणाका वाक्यहरू तपाईँले राख्नुहोस्। कार्यकक्षमा प्रेरणाका वाक्यहरू लेख्नुहोस्। मन्त्रहरू लेख्न सक्नुहुन्छ तपाईँको राशि अनुसार, नक्षत्र अनुसार कुन मन्त्र हुनसक्छ, देवता कुन हुन सक्छन्, तत्सम्बन्धी देवता तपाईँले कार्यकक्षमा राख्न सक्नु। तत्सम्बन्धित देवताको तस्बिर, तत्सम्बन्धित देवताको मूर्ति, तत्सम्बन्धित देवता कुनै पनि सामग्री तपाईँले राख्न सक्नुहुन्छ कार्यकक्षमा। किन आवश्यक छ भन्दाखेरि त्यो कार्यकक्षमा त्यो यस अर्थमा आवश्यक छ दर्शकबिन, त्यहाँ प्रत्येक देवताहरूको निवास छ, प्रत्येक देवताको बास छ। ती प्रत्येक देवी देवताहरूले त्यहाँ सकारात्मक ऊर्जाहरू प्रदान गरिरहेका छन्। त्यस कारणले तपाईँलाई प्रेरणा पनि प्रदान गर्छन्। भगवान शङ्करको फोटो राख्दाखेरि के हुन्छ, कर्मवादी बन्ने निरन्तर प्रेरणा, साधनामय जीवनयापन, अनुशासित जीवनयापन गर्ने प्रेरणा मिल्छ। भगवान कृष्णको तपाईँले राख्नुहुन्छ नि प्रेम, मैत्रीको भाव, साथसाथै कर्म गर्ने भावलाई निरन्तर विस्तार हुन्छ, विकास हुन्छ। तत्सम्म देवताहरू कति हाम्रो दिव्य धर्मको कति व्यापकता छ कि तपाईँलाई रुचि, जुन देवताप्रति तपाईँको रुचि छ, तपाईँको मनदेखि, राशि नक्षत्र ग्रहले जे भने पनि मनदेखि जुन देवताप्रति तपाईँको एकदमै लगाव छ, तत्सम्म देवताको मूर्ति, तस्बिर, यन्त्र सबै राख्न सक्नुहुन्छ। तत्सम्बन्धी देवताको मूर्ति, तत्सम्बन्धी देवताको यन्त्र, जसरी कसैलाई भगवान शङ्करको अति प्रिय छ भने शङ्करको यन्त्र, महामृत्युञ्जय यन्त्र राख्न सक्नुहुन्छ। महामृत्युञ्जय यन्त्र प्रशस्त शिव यन्त्र पाइन्छ, अघोर यन्त्र पाइन्छ। त्यस कारणले महामृत्युञ्जयको प्रार्थना गर्नलाई त्यो यन्त्र त्यहाँ राख्ने। साथसाथै मन्त्र पनि तत्सम्बन्धित मन्त्रको प्रयोग, मन्त्र, यन्त्र र तन्त्र तीनटा आयाम छन्। तपाईँलाई जुन प्रिय लाग्छ कार्यकक्षमा तत्सम्बन्धित देवताको आफ्नो शरीरमा त्यस्तो प्रकारको कुनै
मूर्तिहरू बनाएर राख्न लाउन सक्नु धातुको सुन चाँदी ताँबा इत्यादि जे हो तपाईँसँग सम्भव छ तस चित्रहरू राख्ने जसले तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। रुद्राक्ष धारण गर्ने शुभप्रिय, तुलसीको माला धारण गर्ने, स्फटिकको माला, रक्तचन्दनको माला, श्वेत चन्दनको माला, कुनै प्रकारको माला धारण गर्ने जसले तपाईँलाई सकारात्मक, तपाईँको शरीरको वास्तु सन्तुलन होस्, शरीरको वास्तु मिलोस्। शरीरको वास्तु असन्तुलन हुनु नै तपाईँलाई अशान्ति हुनु, अप्ठ्यारो हुनु कारण शरीरको वास्तु बिग्रेको छ। त्यस कारणले समस्या छ। शरीरको वास्तु व्यवस्थापन गर्नु पर्यो नि। शरीर सन्तुलित हुनको लागि आहार विचार रहनसहन सारा सन्तुलित र व्यवस्थित हुनु पर्यो। त्यस कारणले शरीरको सन्तुलन कायम गर्नलाई हामीले नयाँ घर होस् अथवा पुरानो घर होस्, तपाईँ निरन्तर नयाँ घरको गृह प्रवेशमा पनि दिव्य पूजा आराधना गरेर 10 समय देवताको स्तुति प्रार्थना गरेर त्यहाँ दिव्य पूजा गरेर नयाँ घर तपाईँले बनाउँदै हुनुहुन्छ, बनाइसक्नुभयो भने त्यहाँ पूजा गर्ने, रुद्री गर्ने, होम गर्ने, सम्बन्ध देवतालाई आह्वान गर्ने, पूजा गर्ने, त्यो तरङ्ग आवश्यक छ जीवनमा। त्यस कारणले दर्शकबिन त्यो नयाँ घर होस् या पुरानो घर जहाँ वासस्थान छ, कार्यकक्ष छ, अफिस छ, जे छ तपाईँको त्यहाँ तपाईँलाई प्रिय सामग्रीहरू राख्नुहोस्। अनावश्यक सामग्रीहरू स्टोर नगर्नुहोस्, अनावश्यक चिजहरू नराख्नुहोस् जसले तपाईँलाई असहज गर्यो। कहिलेकाहीँ त्यसको बनावटमा परिवर्तन गर्नुहोस्। फर्काइमा तपाईँ पुरो फर्केर बस्दा तपाईँलाई गाह्रो भइरहेछ। कहिलेकाहीँ उत्तर फर्केर पनि त्यो घुमाइदिनुहोस्। त्यो ठाउँ एकै लोकेसनमा सधैँ निश्चित गरेर राख्ने होइन, केही परिवर्तन गरिराख्ने। कार्यकक्षलाई 6 महिना वर्ष दिनमा कार्यकक्षलाई परिवर्तन गर्दाखेरि त्यो ऊर्जा, यो कहिलेकाहीँ के हुन्छ नि, ऊर्जा आएर ती स्थिर भइरहेको हुन्छ। तपाईँले ती भौतिक सामग्रीहरूलाई यताउता घुमाउनु भयो, चलाउनु भने के हुन्छ, त्यो ऊर्जा फेरि के हुन्छ, गतिशील हुन्छ, ऊर्जा ब्लक भइरहेको हुन्छ। दर्शकबिन एउटा एक कोणबाट आइराख्ने ऊर्जा निरन्तर त्यो कहिलेकाहीँ तपाईँको टेलिभिजनमा आउने चित्रहरू पनि कहिले मधुर आउला, कहिले तगडा आउला, बिजुलीको भोल्टेज कहिले बढ्छ, कहिले घट्छ नि दर्शक। त्यस्तै हो, त्यहाँ पनि ऊर्जाको निरन्तर एकरूपता हुँदैन, कहिले घट्ने बढ्ने क्रम चलिरहेको छ। ऊर्जा कहिले एकदमै तीव्र रूपमा आएको हुन्छ, कहिलेकाहीँ ऊर्जा घट्दै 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 गएको हुन्छ। त्यसकारणले ऊर्जाको सन्तुलन मिलाउनलाई ती पदार्थलाई कहिलेकाहीँ चलाइदिने, टेबल कुर्सीहरू घुमाइदिने, त्यसले के हुन्छ, ऊर्जा फेरि आफ्नो गतिमा प्रभावित हुन्छ। यसका साथसाथै कार्यकक्षको वास्तुको बारेमा हामीले व्यापक चर्चा यस अर्थमा विगतका श्रृङ्खला हामीले गरिसकेका छौँ। कार्यकक्षको वास्तु कस्तो हुनुपर्ने, रङ, फेरि त्यसमा प्रयोग हुने रङहरू पनि तपाईँको राशिसँग, नक्षत्रसँग, तपाईँ जन्म नामसँग मिल्नु पर्यो। यसले मिल्दैन भने तपाईँ राशि नाम नक्षत्र केही पनि थाहा छैन, बोलाउने नामबाट पनि तपाईँ मिलाउन सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भयो भने के गर्ने त भन्दाखेरि तपाईँलाई प्रिय जे लाग्छ त्यही राख्नुहोस्। तपाईँलाई प्रिय लाग्ने चिज पनि तपाईँको ग्रह नक्षत्रले तपाईँलाई साथ दिइरहेको हुनसक्छ। तपाईँलाई प्रिय लाग्ने चिज भित्रैदेखि लाग्नु पर्यो, बाहिरी बहकामा बाहिरी भनाइमा लागेर होइन कि तपाईँले भित्रैदेखि यो प्रिय, रातो रङ प्रिय छ भने त्यो रातो राख्ने, सेतो प्रिय छ, निलो प्रिय छ, हरियो प्रिय छ, पहेँलो प्रिय छ, बैजनी प्रिय छ भने तत्सम्बन्धी रङको प्रयोग गर्ने। तपाईँलाई प्रिय लाग्नु पर्यो त्यो भाव। र देखिँदा पनि फेरि तपाईँलाई प्रिय लागेछ अरूलाई असाध्य अप्रिय लाग्छ त्यो पनि होइन, त्यो इन्टेरियरको हिसाबले अथवा त्यो आन्तरिक साजसज्जाको हिसाबले पनि मिलाउनुपर्छ। वैदिक इन्टेरियरमा के देखिएको छ भने साजसज्जाको व्यवस्थापन पनि ध्यान दिनुपर्छ भनिएको छ। साजसज्जाको व्यवस्थापन राम्ररी भएन भने के हुन्छ, त्यहाँ अशान्ति, अप्ठ्यारो, असहजता बढिरहेको छ। त्यस कारण दर्शकबिन त्यो साजसज्जाको व्यवस्थापन अति आवश्यक छ। व्यवस्थित त्यहाँ सन्तुलित रहनसहन जीवनचर्या आवश्यक छ। त्यस कारण दर्शकबिन त्यहाँ सन्तुलन कायम गर्नको लागि त्यो साजसज्जा यस अर्थमा आवश्यक छ कि त्यहाँ प्रत्येक सामग्रीहरू व्यवस्थित छन्, सन्तुलित छन् भने तपाईँले गरेको काम पनि त्यस्तो व्यवस्थित र सन्तुलित हुन्छ। तपाईँ सन्तुलित विचार, सन्तुलित मन, सन्तुलित शरीर, तपाईँको सारा आयामहरू व्यवस्थित हुन सक्छन् किनकि तपाईँको परिवेश नै सन्तुलित छ। अस्तव्यस्त परिवेश छ भने तपाईँको मन पनि अस्तव्यस्त हुन्छ, तपाईँ सहजता हुँदैन, असहज हुन्छ। त्यस कारणले वास्तुशास्त्रमा सारा सामग्रीहरूको व्यवस्थापन गर्ने। तपाईँको कार्यकक्षमा तपाईँ बस्नु भएको छ, सबै मिलाउनु भएको छ, तर माथिपट्टि ठ्याक्कै बिम छ, टाउको माथि बिम छ, त्यसले थिचिरहेको छ भने त्यो मिलाएर पनि फेरि त्यो बिम मिलेको छैन भने झन् समस्या हुन्छ। पानीको स्रोत मिलेको छैन, अन्य सामग्रीहरू व्यवस्थित छैनन् भने झन् कष्टहरू बढ्दै जान्छ। त्यस कारणले दर्शकबिन वास्तवमा यो चर्चा गरिएको छ कि तपाईँले बनाएका प्रत्येक सामग्री राखेका प्रत्येक सामग्रीहरू व्यवस्थित हुनु पर्यो। र ध्यान दिनुपर्ने विषय पानीको स्रोत कमसेकम कार्यकक्षमा एउटा कुनामा पानी अनिवार्य रूपमा राख्ने, कलशमा होस्, तामाको सानो सानो अहिले पाइन्छ, प्रशस्त पाइन्छ। नेपालमा त धातुको यति धेरै प्रयोग हुन्छ, धातुको मूर्तिहरू, धातुका विविध सामग्री, तामा, पित्तल, फलाम विभिन्न प्रकारका सामग्रीहरू पाइन्छ। त्यसमा पानी भरेर तामाको कलशमा अथवा तामाको सानो प्रकारका जति पनि अहिले खड्गुँडो पाइन्छ, ठुलो सानो विभिन्न खड्गुँडोहरू हुन्छन्, त्यसमा तपाईँ राख्न सक्नुहुन्छ।
ताँको खडकुँडमा पानीको प्रयोग गर्ने, त्यहाँ पानी राख्ने, कछुवा राख्ने, कार्यकक्षमा कछुवा, धातुको कछुवा राख्न सक्ने, इकोरेमहरू राख्न सकिन्छ। त्यहाँ पानीको प्रयोग, जसरी त्यहाँ हावाको प्रयोग त बाहिरबाट आउने सकारात्मक ऊर्जा आइरहेको छ, त्यो व्यवस्थित छ, त्यो राम्रो हो। अब त्यहाँ पानीको स्रोत चाहिँ छैन, सुक्खापन छ, कार्यकक्ष सुक्खापन छ भने झन् समस्या हुन्छ। कार्यकक्ष व्यवस्थापन अति आवश्यक छ। कार्यकक्षको व्यवस्थापन, यसका साथसाथ सुक्खापन छ भने त्यसलाई कम गर्ने, पानीलाई प्रयोग गर्ने, जलको व्यवस्थापन अति आवश्यक छ। तेजको वायु, हावा र तापको व्यवस्थापन मिलाउनु पर्यो। यो 5 तत्त्वको सन्तुलन आवश्यक छ। त्यसकारण दर्शकवृन्द, हामीले प्रत्येक सामग्रीहरूको व्यवस्थापन गर्दाखेरि पनि वास्तुशास्त्रले निर्देशन गरेका सामग्रीहरू तपाईँले राख्ने, माङ्गलिक चिन्हहरू राख्ने, मङ्गल कार्य सामग्रीहरू व्यवस्थित गर्ने। यसका त्यति मात्र होइन, माङ्गलिक चिन्हका साथसाथै शयन कक्षमा पनि, कार्यकक्षमा त तपाईँले मिलाउनु हो, तर शयन कक्षमा तपाईँले काँडा भएका, फुल्ने र काँडा भएका र दुध भएका र विषादी त्यस्ता प्रकारका वृक्ष वनस्पतिहरू फेरि इन्डोर प्लान्ट लाउनु हुँदैन, घरभित्र शयन कक्षमा लाउनु हुँदैन, जसमा विषादी आउँछ, विषको प्रयोग हुन्छ, जसभित्र विष अत्यन्त छ, त्यस्ता खालको कुनै पनि वनस्पति घरभित्र नलाउने, विष आउने, जसरी धेरै व्यक्तिहरूले कार्यकक्षभित्र अदुवा, बेसार इन्डोर प्लान्ट रूपमा प्रयोग गर्नुहुन्छ, त्यो असाध्यै राम्रो मानिन्छ। किन यो औषधि गुण द्रव्य भएका हुन्, यिनीहरू असाध्य औषधि गुण छ, बेसारमा कति धेरै औषधि गुण छ। त्यसकारणले इन्डोर प्लान्टमा तपाईँले बेसारको बोटलाई रोप्नु भने त्यो आफै बढ्दै पनि जान्छ। अदुवा रोपिदिनु भयो, त्यो असाध्य दिव्य हुन्छ। यसका साथ अन्य वनस्पतिहरू हुन्छन्, ल्वाङ, इलाइची त वास्तवमा ल्वाङ भयो, र मरिच पनि इन्डोर प्लान्टको रूपमा प्रयोग गर्न सकिन्छ, तर त्यो व्यवस्थित नहुन सक्छ। मरिचको प्रयोग, अन्य प्रकार जति औषधीय सामग्री, यसरी हामीले सिधा बुझ्नुभयो कुन वनस्पति के हो भनेर बुझ्न धेरै गाह्रो हुन्छ दर्शकहरूलाई। को विषय, जुन वनस्पतिहरू तपाईँको लागि भोजनको लागि उपयुक्त छन्, जसरी इन्डोर प्लान्टमा छेडिक समयलाई 3 महिनाको लागि तपाईँले जौ, गहुँ, यस्ता सानो गमलामा रोपिदिनु भने गहुँ कस्तो दिव्य हुन्छ। केही समयपछि त्यो विस्तार हुन्छ। गहुँलाई इन्डोर प्लान्टको रूपमा प्रयोग गर्न, जौलाई गर्न सकिन्छ। गहुँ जौ भित्री रूपमा मर्दैन, पानी पायो भने मजाले उनीहरू हुर्किन्छन्, पहेँलो हरियो भएर हुर्किँदै जान्छन्। कहिलेकाहीँ सूर्यको त्यो किरणको अगाडि राखिदिने, त्यसपछि तपाईँ इन्डोर प्लान्टमा खाद्य बालीहरूलाई पनि इन्डोर प्लान्ट, हामीले कुनै ठुलो महँगा करोडौँ लाखौँ पर्ने कुनै इन्डोर प्लान्ट किन्नु पर्दैन। विदेशी आयातित प्लान्टहरू किनेर हामीले पैसा बर्बाद गर्नै पर्दैन। तपाईँको घरका छेउछाउमा भएका वनस्पतिहरूलाई गमलामा, सुन्दर गमलामा आकृतिमा तपाईँ राख्नुहोस्। 3 महिना, 2 महिना, 6 महिनासम्म बस्न सक्छन्, त्यही इन्डोर प्लान्टको रूपमा प्रयोग गर्नुहोस्। अहिले लक्की बेम्बोको नाममा मानिसले हजारौँ रुपियाँ खर्च गरेका छन्। त्यो आयातित हो, नेपालको रैथाने त होइन। र नेपालमा रैथाने वनस्पति 1400 भन्दा धेरै औषधीय वनस्पतिहरू नेपालमा छन्। यी सारा औषधीय वनस्पतिहरूलाई हामीले के गर्न सक्छौँ, त्यसलाई इन्डोरको रूपमा प्रयोग गर्न सक्छौँ, घरको आन्तरिक सजावटमा प्रयोग गर्न सक्छौँ। बेसार, अदुवा त नेपालको रैथाने यहीँ त पाइन्छ। बेसार तपाईँले इन्डोर प्लान्टमा गमलामा राख्नुभयो, कार्यकक्षमा दायाँमा कति दिव्य, त्यो एक खालको बेसारमा आउने सुगन्ध, त्यो पातमा आउने सुगन्ध बडो दिव्य लाग्छ। चम्पा, चमेली आदि गरेका वृक्ष वनस्पतिहरू, औषधिहरू जो फल्ने छन्, जसले कार्यकक्षमा राख्न सक्नुहुन्छ। शयन कक्षमा राख्दाखेरि भने केही वनस्पतिहरू जसमा विषादी छन्, काँडा भएका चाहिँ तपाईँले शयन कक्षमा राख्नु हुँदैन, जसमा विष सञ्चार हुन्छ दर्शक। यसकारणले इन्डोर प्लान्ट खोज्न बजारमा होइन, तपाईँको छेउछाउ हेर्नुहोस् त कति सुन्दर वनस्पति। तपाईँ जङ्गलतिर जानुहोस्, नेपालमा यति वनस्पति र यति विविधता छ दर्शकबिन, जङ्गलतिर जाँदा त्यो दिव्य अनुभूति हुन्छ दर्शकबिन। कहिलेकाहीँ हामी जङ्गलको यात्रामा जान्छौँ, बडा आनन्दको अनुभूति, एक वनस्पतिमा त्यो जस्तो संवाद गरिरहेको छ जस्तो लाग्छ। ती वनस्पतिले हामीसँग संवाद गरे जस्तो अनुभूति हुन्छ। मलाई त व्यक्तित्वमा यस्तो बोध हुन्छ दर्शकबिन। कारण के हो भन्दाखेरि ती वनस्पतिमा यति धेरै द्रव्य गुण हुन्छ, ऊर्जा, औषधि, र त्यो सबै के लागि, मानव हितका लागि, मानवको कल्याणका लागि सारा औषधि वनस्पति जङ्गलभरि यत्र तत्र सर्वत्र छन्। तर हामीले प्रयोग कसरी हामीले जान्दैनौँ। त्यसकारणले त्यस्ता वनस्पति, चिल्लापात भएका, ठुला पात भएका, फल्ने विभिन्न प्रकारका फुल्ने वनस्पतिहरू तपाईँले त्यहाँ ल्याउनु हो, राख्नु हो र लगाइदिनु भने के हुन्छ, त्यसले त्यहाँको परिवेशलाई बडो दिव्य बनाउँछ। यसकारणले ठुला बाहिर आयातित वनस्पति होइन, हाम्रै रैथाने वनस्पतिले तपाईँ इन्डोर प्लान्टको रूपमा आन्तरिक सजावट रूपमा प्रयोग गर्नुहोस् त, तपाईँ कार्यकक्ष कति सुन्दर हुन्छ। मानिस चर्चाको विषय बनिहाल्छ। एकजना मित्र हुनुहुन्थ्यो, उहाँ कार्यकक्षमा सानो गमलामा जौ रोपिदिनु भएछ, जौको टुसा आयो। अनि यो के गरेको, तन्त्र मन्त्र गर्दैछौ क्या भन्नुहोस्। यति त्यो जौको पातहरूबाट यति सकारात्मक ऊर्जा, अक्सिजन उत्सर्जन हुन्छ, गहुँको झमरा निक्लिन्छ, त्यो 10, 15, 20 दिनसम्म हुन्छ, त्यो बढ्न पनि थाल्छ। त्यो पानीको प्रयोग भयो, त्यहाँ मल व्यवस्थित गरिदिने, पानी राखिदिने, त्यो सारा
यी वनस्पतिहरू खाद्य बालीहरूको रूपमा त्यो आन्तरिक सजावटमा तपाईँले सानो कोठाहरूमा सानो गमलामा राख्न सक्नुहुन्छ, जसले तपाईँलाई यस्तो ऊर्जा प्रदान गरोस्। बीजमा सामर्थ्य यति शक्ति हुन्छ, त्यो उम्रिहाल्छ। राम्रो माटो पानी हावा पायो भनेको ऊर्जा हुन्छ, किन तपाईँसँग प्रत्यक्ष तालमेल छ वनस्पतिको, खाद्य बालीको तपाईँसँग प्रत्यक्ष तालमेल। यस कारण उसको आवश्यकता तपाईँलाई छ, तपाईँको आवश्यकता उसलाई छ। यही त हो नि परस्परम भावयन्तु भन्ने भाव कसरी आउँछ भन्दाखेरि तपाईलाई भोजनको लागि चाहिने सामग्रीहरू सारै प्रकृतिबाट पाउनुहुन्छ। प्रकृतिमा भएका सारा वस्तु सामग्रीहरू मानवले आफ्नो हितका लागि उपयोग गरेका छन् र मानवले प्रयोग गरेको, मानवले त मात्र श्वास प्रश्वासको रूपमा बाहिर उत्सर्जन गरेको प्राणदायिनी शक्ति उसले वृक्ष वनस्पतिहरूले पाइरहेका छन्। सिधा कुरा छ दर्शक। त्यसकारणले विषय यो हो कि तपाईले वस्तु पदार्थलाई कसरी प्रयोग गर्नुहुन्छ, त्यति तपाईमा त्यो खालको चेतना र आवाज आउने बित्तिकै तपाईमा ठुलो रूपान्तरण आइहाल्छ। आफूले प्रयोग गरेर त हेर्नुहोस् कति ठुलो रूपान्तरण आउँछ। मानिसहरूले वास्तवमा वनस्पतिहरू औषधिहरूको सामर्थ्यलाई अत्यन्त कम बुझेका छन्। उनीहरूमा यति जीवन्तता छ, उनीहरूमा प्राणदायिनी शक्ति छ। त्यसकारणले हामीले खाएको ग्रहण गरेको अन्न जलले हामीलाई प्राण शक्तिलाई विस्तार गर्दा पुष्ट गर्दछ। सागसब्जीहरू वृक्ष वनस्पतिहरू यदि उनीहरूमा हेर्नुहोस् त चेतनाको यस्तै एक कलाको चेतना छ, त्यसकारणले उनीहरू बोल्न सक्दैन। मानिसमा 5 कलाको चेतना छ, त्यसकारणले मानिसले बोल्न सक्छ, अभिव्यक्त गर्न सक्छ। चेतनाको पनि कलाको चेतना हुन्छ। जस्तै चन्द्रमाको 16 कला छ, त्यस्तै एक कला, 2 कला, 3 कला, 4 कला। यो कलाको बारेमा, अल्लाह दिने शक्तिको बारेमा उपनिषदहरूमा व्यापक चर्चा गरिएको छ। ती स्थावर जङ्गम जसरी अर्धचेत भएका, जसरी कति पनि ठोस पदार्थ छ, त्यो अर्धचेत छ, त्यो अर्ध कलाको चेतना छ। त्यसकारण त्यो जहाँ हो त्यहीँ बसिरहेको छ, त्यसले केही पनि गतिविधि गर्दैन। हावा पानी इत्यादिले त्यसलाई यताउता चलाउन सक्छ। त्यो अर्ध कलाको अर्धचेत भएको स्थिति छ। अथवा त्यसमा कुनै पनि ऊर्जा छ, तर के छ भन्दाखेरि त्यो स्थिर छ, स्थावर वा त्यो स्थिर छ, त्यही स्थिर छ। यसका साथसाथै अर्को छ, त्यसपछि अलिकति मास्तिर एक कलाको चेतना छ वृक्ष वनस्पतिहरूमा। एक कलाको चेतना छ, उनीहरू फल्ने, फुल्ने, फक्रिने, हुर्किने र औषधीय गुणद्रव्यहरू विस्तार गर्ने चेतना त्यो दोस्रो एक कलाको वनस्पतिमा छ। त्यो एक कलाको वनस्पतिको गति जति पनि हामी देख्छौँ र चलायमान छ, जो जीवधारी छ, स्तनपायीहरू छन्, त्यसमा 2 कलाको चेतना छ। उनीहरूमा भोग छ, तिर्खा छ, लोभ छ, लालच छ, गर्भधान गर्ने सामर्थ्य छ। अन्य गहुँ, जौ, धान, चामल, मकै आदि हामी बीज हामी धरतीमा राख्छौँ, धरतीबाट उम्रिन्छ, उसको गर्भधान कहाँ हुन्छ? धरतीभित्र हुन्छ, माटोमा हुन्छ। त्यही फेरि उनी विकसित हुन्छन्। 2 कलाको चेतना हुने के हुन्छन्? 2 कला, पुरुष र स्त्री, डाँगो र छाउरे र फोहोर अथवा कुनै ठाउँमा ऊ सङ्क्रमित हुन्छ। त्यो 2 कलाको चेतना हुने प्राणी यसरी विस्तारित हुन्छ। 3 कलाको चेतना हुने, त्यो विस्तार हुने भाइरस ब्याक्टेरिया सबै 2 कलाको अवस्थिति छन्। उनीहरूमा चेत छ, तर उनीहरूमा के छ? उनीहरूमा कष्ट दिने विभिन्न प्रकारका आयामहरूलाई जुन प्रकार परिवेश छ त्यही रहमाउने र रम्ने खालको परिवेश छ 2 कलाको चेतना। 3 कलाको चेतना वास्तवमा हात्ती, घोडा आदिमा छ। उनीहरूमा प्रेम छ, ममता छ। उनीहरूलाई सिकाएपछि केही सिक्छन्। त्यसका साथसाथै 4 कलाको चेतना 5 कलाको चेतना मनुष्यमा छ। ज्ञानी मनुष्य, अज्ञानी मनुष्य, त्यसै क्रममा 6, 7, 8 कलासम्म जान्छ दर्शकबिन। त्यसकारणले त्यो विषयमा त हामी आगामी श्रृङ्खलामा यो चेतना र मानव जाति र वास्तुशास्त्रको सम्बन्धमा हामी चर्चा गर्नेछौँ दर्शकबिन। चर्चा गर्दा गर्दै अहिले त वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आगे दिनुहोस्। हवस् त, नमस्कार। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला।